बेसिकली यो चाहिँ हाम्रो नेपाल जस्तो एग्रिकल्चर कन्ट्रीलाई युज हुने यो एग्रोकप्टर हो होइन, जुन चाहिँ हामीले एग्रिकल्चरको लागि युज गर्न सक्छौँ। र यसमा चाहिँ मेन यो कन्टेनर छ, यो कन्टेनरमा चाहिँ हामीले सिड्स, फर्टिलाइजर, पेस्टिसाइड्स जो फिल्डमा जे भर्दै हो त्यसमा फिल गर्न सकिन्छ। फिलअप गरेपछि र यो मोटरको अनुसारले यसलाई मुभ गराएर अन अफ गरेर गर्न सकिन्छ। जुन यहाँबाट चाहिँ सिड डिस्पर्स हुन्छ है, बारीमा छर्न सकिन्छ। र यो क्वाडकप्टरले चाहिँ एकै ठाउँमा बसेर सिड्सतिर सबैतिर यस्तो बिउहरू छर्न मिल्ने भएको कारणले यो एग्रिकल्चरमा एकदम इम्पोर्टेन्ट रहेको छ। जुन चाहिँ हामीले यसमा आर्डिनो चिप युज गरेको छौँ, आर्डिनो चिप युएनओ बोर्ड युज गरेको छौँ, जुन प्रोग्रामिङ कोडिङ हामी सबै आफैले गरेको हौँ। र यसको भन्दा मुनि सेन्टर अफ ग्राभिटी मिल्ने गरी मिडिल बिच पार्टमा स्टेबलमा हामीले एउटा जाइरो सेन्सर राखेका छौँ, जुन त्यो डिभाइसले यो क्वाडकप्टरलाई एक्सेसको रूपमा काम गर्छ, एक्साइजेड एक्सेसमा उनी हेल्प गर्छ। र यो चाहिँ एउटा यो रिसिभर हो, यसले डाटाहरू रिसिभ गरेर यसले आर्डिनोमा पठाउने हो, र आर्डिनोबाट यो इएससीमा ट्रान्सफर भएर यसको स्पिडको कारणले गर्दाखेरि यो अप हुने हो। जुन यो डायगनल एउटा डायगनल सेम हुन्छ र एउटा डायगनल डिफरेन्ट हुन्छ, यो डायगनल क्लकवाइज हुन्छ भने यो डायगनल एन्टी क्लकवाइज हुन्छ। एउटा डायगनलले चाहिँ हावालाई माथि फाल्ने काम गर्छ भने एउटाले मुनि काम गरेर चाहिँ यसरी विस्तार हुने काम गर्छ। यो कतिजनाको टोलीले बनायो? यो हाम्रो टोली, हाम्रो यति टोली हो, पाँचजनाको चाहिँ। कुन कलेजबाट टोली? हामी ओमेगाबाट भनेको कुन नाम छ? कुमारीपट्टी। कुमारीपट्टी हजुर। बेसिकली यसको अर्को एडभान्टेज के भन्दाखेरि यसले आफ्नो वेट बाइक अर्को एक्स्ट्रा प्लस 1.5 to 2 kg यसले उचाल्न सक्छ है, जुन त्यतिसम्मको लोड त यताउता डेलिभरी पनि गर्न सक्ने भयो नि। अब मेन हामीले यो एग्रिकल्चर कन्सेप्ट राख्नुको कारण चाहिँ के भन्दाखेरि हामी कृषि प्रधान देशमा रह्यौँ, त्यस कारणले हामी कुनै न कुनै ठाउँमा कृषितिर त हामी लिङ्क छौँ नि त, केही कुरा लिङ्क छौँ। त्यसै कारणले आफ्नो कन्ट्री र आफ्नो कन्टेक्स्टलाई सोचेर यो आफ्नो यो कृषि प्रधानको लागि भएर देशको लागि भनेर यो हामीले मेन यो एग्रिकल्चर लागि यो बनाउन एबाउट 3 months जति लाग्यो है हामीलाई। यो हाम्रो फर्स्ट एक्सपिरियन्स हो, जुन हामीले यस्तो काम कहिले पनि गरेको थिएनौँ होइन। फर्स्ट टाइम यो गर्दाखेरि त अब धेरै समय लागिहाल्छ होइन, एबाउट 3 months स्ट्रगलपछि यो फाइनल प्रोजेक्ट गर्ने। भनेपछि यो अब किसानहरूलाई प्रयोग गर्न मिल्छ यस्तो? हजुर, यो त हाम्रो जस्ट कन्सेप्ट, यस्तो पनि गर्न सक्छौँ भनेर होइन। अब योभन्दा अलिक एडभान्स बनाएर चाहिँ यो किसानहरूलाई प्रयोग गर्नलाई भने एकदम एग्रिकल्चर कन्ट्रीले चाहिँ दुःख गरिरहनु परेन। यसबाट बिउ पनि छर्न सक्यो, बिउ पनि छाने, सामान उसार प्रसार गर्न जे पनि गर्न सकिन्छ। यो कति हाइटसम्म पुग्छ अनि कति किलोमिटर टाढासम्म चाहिँ कुदाउन सकिन्छ एक ठाउँबाट? यो यसको रेन्ज चाहिँ भनियो भने चाहिँ एबाउट 1 kilometer जति हो, तर अहिलेसम्म हामीले ट्राई गरेको 600 meter मात्र ट्राई गरेको छौँ, म्याक्सिमम् चाहिँ अहिलेसम्म हामीले पनि ट्राई गरेको छौँ।